जगमान गुरुङ नेपाली संस्कृति, सभ्यता र इतिहासका क्षेत्रमा सुविख्यात नाम हो। विक्रम सम्वत 2003 साल माघ 21 गते कास्कीको याङजाकोटमा जन्मनु भएका मूर्धन्य व्यक्ति हाल नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपतिका रूपमा रहनु भएको छ। विक्रम सम्वत 2022 सालमा प्रवेशिका परीक्षा उत्तीर्ण गर्नुभएका गुरुङले विक्रम सम्वत 2039 सालमा नेपाली संस्कृति विषयमा प्रथम श्रेणीमा प्रथम हुँदै स्नातकोत्तर गर्नुभएको छ भने भारतको कोलकाता स्थित विश्व ज्योतिष विद्यापीठबाट पश्चिम नेपालको गण्डकी प्रदेशका गुरुङहरूमा प्रचलित चिनिया तिब्बती ज्योतिष शास्त्रमा विद्यावारिधि गर्नुभएको छ। गण्डकी हुलाक नियन्त्रण कार्यालयबाट विक्रम सम्वत 2024 सालदेखि मुखिया प्रशासक भएर सेवा प्रारम्भ गर्नुभएका उहाँले पृथ्वीनारायण क्याम्पस पोखरामा सहायक प्रशासक, कायम मुकायम प्रशासक, अनुसन्धान केन्द्र तथा नेपाली इतिहास, संस्कृति, पुरातत्व विभागमा सह प्राध्यापकका रूपमा समेत अध्यापन गर्नुभएको थियो। नेपाली संस्कृति, इतिहास र राष्ट्रियतासँग सम्बन्धित करिब 1 दर्जन स्नातकोत्तर तथा विद्यावारिधिका शोधपत्रको निर्देशन गर्नुले उहाँको प्राज्ञिक दक्षतालाई खुलस्त पार्दछ। नेपाल र नेपालीका लागि गौरव गर्न लायक गुरुङले 120 वटा भन्दा बढी अनुसन्धानात्मक प्रतिवेदन, लेख, निबन्ध, लघु नाटक तथा विविध कृतिहरू लेख्नु भएको छ। मानव जीवन सम्पूर्ण जीवनमा उत्कृष्ट जीवन हो। यसलाई सार्थक बनाउन व्यक्तिमा आचारवान, नैतिकवान, चरित्रवान र कर्तव्यनिष्ठ व्यवहार हुनुपर्छ। आफ्नो राष्ट्रियता र पहिचान स्वयंले संरक्षण गर्नुपर्दछ। संस्कृति र सभ्यता रहेमा मात्र हामी रहनुको अर्थ छ भन्ने उदात्त धारणा राख्ने गुरुङको जीवनशैली पनि अत्यन्त सादगी र शालीनताले ओतप्रोत रहेको पाइन्छ। मानिस जन्मदा समान हुन्छ। उसलाई उच्च वर्ग र निम्न वर्ग भनेर विभाजन गरिने आधार उसको कर्म भन्दै कर्मवादी बन्न प्रेरणा दिने गुरुङ संस्कृति र सभ्यताका धरोहर हुनुहुन्छ। उहाँले उज्जवल कीर्तिमय राष्ट्रदीप द्वितीय 2075, महेन्द्र विद्याभूषण स्वर्ण पदक 2042, त्रिभुवन विश्वविद्यालय दीर्घ सेवा पदक 2042, शिक्षा दिवस पदक 2065 जस्ता पदक तथा विभूषणद्वारा विभूषित हुनुभएको छ। त्यस्तै सनातन धर्म सेवा समिति, नेपाल तण्डुकार समाज, हिमाली सांस्कृतिक परिवार, तमो सांस्कृतिक प्रतिष्ठान जस्ता झन्डै आधा दर्जन पदक तथा 6 दर्जन सम्मान तथा पुरस्कारबाट पुरस्कृत हुनुभएको छ। यस्ता कर्मवादी कर्तव्यनिष्ठ गुरुङबाट आफ्नो सभ्यताको संरक्षणमा हरेक नेपाली जागरुक हुनुपर्छ। राज्यले पनि आफ्नो पहिचान र राष्ट्रियताको सम्वर्धनमा चासो दिन सक्नुपर्छ। त्यस्तै प्राज्ञ जस्ता व्यक्तिले पनि राज्यलाई नेपालको पहिचानका बारेमा बेलैमा सुसूचित गराउनु पर्ने टटकारो आवश्यकता देखिन्छ। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजन सा प्रथमा संस्कृतिर विश्वबारह। हार्दिक नमन दर्शकबिन, कार्यक्रम सभ्यतामा स्वागत छ। म माधव भुसाल। नेपाली संस्कृति र सभ्यता विविधतामय छ। विविधता बीचको एकता नेपाली संस्कृतिको मुख्य परिचायक हो। तथापि नेपाली संस्कृतिमा केही विकृत पक्षहरूले प्रदूषित र कलुषित बनाउने काम गरेका छन्। आजको कार्यक्रममा ती कलुषित पक्षहरू कसरी निराकरण गर्न सकिन्छ भन्ने बारेमा समीक्षा गर्नेछौँ। समीक्षाका लागि लामो समय संस्कृति, इतिहास र सभ्यताका क्षेत्रमा आफ्नो ऊर्जा खर्चनुभएका प्राध्यापक डाक्टर जगमान गुरुङ हामीमाझ हुनुहुन्छ। उहाँलाई आजको विशेष सभ्यता कार्यक्रमको विशेष अङ्कमा स्वागत गरौँ। नमस्कार प्राज्ञज्यू। नमस्ते। आराम हुनुहुन्छ? सन्चै छु। हजुरको दैनिकी कसरी चलिरहेको छ? दैनिकी खै बुढो भएँ, बिहान छिटो उठ्न सकिँदैन। 5:30 बजे 6 बजेतिर उठ्यो, आधी घन्टा 45 मिनट जति अब शौचालयमा लाग्छ। त्यसपछि अब 15 मिनट जति यसो धुधुवार गऱ्यो। धेरै पूजापाठ गर्न सकिँदैन। त्यसपछि मैले एउटा कुरो के सुनेको थियो भने पलेटी कसेर बस्नु पनि योग पोस्चर हो। भात खाँदाखेरि पनि पलेटी कसेर बस्ने। हजुर।
किनभने हाम्रो नेपालीहरूलाई ब्लड प्रेसर हुँदैन नि अहिले हजुर, सहर हजुर। बजारमा आएर हजुर। मात्रै पलिटी कसेर बसेर भात खाने हजुर भन्न सुनेको थिएँ। अनि चाहिँ यसो 15 मिनट जति पलिटी कस्यो धुधुवार गऱ्यो। अनि अर्को एउटा कुरो के सुने भन्दाखेरि शङ्ख पुग्यो भनेदेखि नाभिदेखिको श्वास हजुर हजुर तान्न पर्छ। हो त्यस्ता त्यो त अब मान्छेले- वैज्ञानिक दृष्टिकोणबाट पनि त्यो अलिकति नाभिदेखिको सास तान्न पर्छ, बडो जोड पर्छ हजुर भन्न पनि सुनेको थिएँ। हजुर अनि त्यसपछि पूजा कोठामा 3 पटक शङ्ख पुग्छु। हजुर अहिले चाहिँ को शब्दमा बरन्डा, गाउँघरको शब्दमा पिँढी, अहिले बरन्डा। अनि शङ्ख पुग्छु। त्यसो भएपछि 9 पटक शङ्ख पुग्दाखेरि त्यो सासलाई त तान्न पर्यो। हजुर त्यसले पनि केही चाहिँ अब योगाभ्यास अप्रत्यक्ष भइरहेको छ। हजुर त्यसपछि आएर एउटा पुनर्नवा भन्ने एउटा बुटी, हजुर हजुर त्यसको एउटा पात। अब हिउँदमा त पाइँदैन त्यो पनि। अनि हिउँदमा त दुबो पनि पाइँदैन, बर्खामा त। अनि 5 मुठा दुबो, हजुर अनि घोटाप्रे, हजुर बारीमा घोटाप्रे सारेको हजुर छ। गोटाप्रे अब अहिले त तुलसी पनि मर्न लाग्यो, नत्र भनेदेखि साउनदेखि कार्तिकसम्म तुलसीको पत्र हजुर त्यो चपाउने। त्यसपछि कसैले भनिदिए बुढेसकालमा यो मधेसी बदाम र ओखर हजुर त्यो खानुपर्छ। हजुर हजुर अनि त्यो पनि मधेसी बदाम चाहिँ 4 दाना अनि चाहिँ ओखर खान्छु। अनि त्यहाँबाट अर्कैले भनिदिएको कुरो अनि हुन पनि होला। हाम्रो नेपालमा चाहिँ नि पानी भर्ने त अहिले पो अल्मुनियमको गाग्री आयो त, हजुर पित्तल गर्न रहेन, तामाको गाग्री हो। हजुर हजुर तामाको भाँडामा राखेको बासी पानी खायो भने हजुर अनि आँखा राम्रो हुन्छ हजुर, भन्न हजुर। पनि सुने। नेत्रको ज्योति नेत्र बढ्छ। ज्योति बढ्छ। हजुर भगवान्ले जुराउँदो रहेछ त्यस्तो कुरो। दार्जिलिङतिरको एकजना बन्धु थिए बिचरा, उनले चाहिँ नि दार्जिलिङतिर बनाएको तामाको कप हजुर। पानी खा माथि हजुर, ढकनी हजुर। भएको, बेलुका पानी सारेर राख्छु। अनि त्यसपछि त्यो पानी 1 कप खायो। हजुर खाएपछि फेरि मलाई प्रेसर छैन, हजुर सुगर छ। किनभने पलिटी कसेर बस्यो भने सुगर हुँदो रहेछ। हजुर हजुर अनि सुगरको औषधि खान्छु खाजा खानुभन्दा अगाडिको। अनि सुक्खा रोटी गहुँको 2टा। भनेपछि सात्विक भोजनलाई बढी प्राथमिकता दिनुहुन्छ, आफ्नो जीवनशैली सरल बनाएर अगाडि बढ्नु भएको छ। 2टा सुक्खा रोटी गाईको दुधसँग खान्छु। अनि चिनी नभएको हजुर दुध कफी खान्छु। अनि कहिले कहिले यो गोर्खा आयुर्वेद कम्पनीले बनाएको छ डायबिटी, हजुर डायबिटिज हुनेहरूले खाने, हजुर हजुर त्यो पनि अब चिनी भएर चिनी हाल्नै भएन, दुध नहालिकन तितो हुन्छ। त्यो डायबिटी खान्छु। 8 बजेदेखि चाहिँ 10 बजेसम्म। हजुर अन्त लेखपढ गर्ने यताउति। कहिले चाहिँ इष्टमित्रहरू क्या हो कसो हो भनेर राय सल्लाह गर्न आउँछन्, उनीहरूसँग कुराकानी गऱ्यो। अनि 10 बजे अनि खाना खाने। भनेपछि सहरिया जीवनमा आइसकेपछि पनि ग्रामीण एउटा आफ्नो जुन किसिमको पहिचान हो त्यसलाई चाहिँ जीवन्त राख्नुपर्छ भन्ने दृष्टिकोण हजुरमा थियो, अन्तर्हृदयदेखि नै त्यो थियो। अनि पलिटी कसरी बसेर भात खान्थेँ। हजुर त्यहाँ त कुर्सी टेबल छ, डाइनिङ टेबल। हजुर तर भात खाने बेलामा म चाहिँ कुर्सीमा बसे पनि हजुर। यसरी खुट्टा झुन्ड्याएर बस्दिनँ, हजुर। पलिटी कसेर बस्छु अँ, कुर्सीमाथि। अँ, यसरी खाना खान्छु। अब अफिसमा त कुर्सी टेबलमा बस्नु पऱ्यो अनिवार्य। हजुर तर मेरो घरमा बस्ने कुर्सी टेबल छैन, अँ, भुइँ टेबल। त्यो भुइँ टेबल कसरी देखेँ मैले भन्दाखेरि म 2035 सालमा काठमाडौँ आएको, हजुर पुल्चोकमा बस्थेँ जेठानको घरमा। हजुर अनि ओटु सबल बहालमा नयराज पन्तको घर कहाँ हो भनेर खोज्दै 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 उहाँ गएँ। जाँदाखेरि त उहाँ चाहिँ माथि तलामा बस्नु हुँदो रहेछ। अलि तल्लो तल्लोमा एउटा पण्डितले नातिनातिनीहरूलाई पढाउँदो रहेछ। हजुर पढाउँदाखेरि त भुइँ टेबल। हजुर अनि नयराज पन्त कहाँ चाहिँ माथि लगेँ, उहाँको पनि भुइँ टेबल छ हजुर। लेख्ने पढ्ने। अनि त्यहाँबाट मैले पनि भुइँ टेबलमा पलिटी कसेर लेख्न पढ्न थालेँ। मेरोमा घरमा कुर्सी टेबल छैन। छैन, त्यसले पनि पलिटी कसेर बस्न सक्यो नि। सक्यो। कुनै बेलामा भात खाएर 9:30 बजे पलिटी कसेर बसेको मान्छे 2:30 बजेसम्म पनि पलिटी कसेर बस्ने। तर अचेल बुढो भयो सकिँदैन। पटक पटक चाहिँ खुट्टा फेर्नुपर्छ, कहिले यसो तेर्साउनुपर्छ। कुनै जमानामा 9:30 बजे पलिटी कसेर बसेको मान्छे 2:30 बजेसम्म त्यही आसनमा।
त्यो पनि बस्थेँ। त्यो उमेरले हुँदो रहेछ। हजुर हजुर त्यो हो अनि अफिस आयो यताउति भयो अनि समय परिस्थिति अहिले त हजुर अब ठुलो जिम्मेवारीमा पनि हुनुहुन्छ। अनि बेलुका चाहिँ नि मेरो 24 घन्टामा 12 घन्टा फजुलमा गयो। हजुर किनभने आँखा कमजोर छ सुगरले गर्दाखेरि हजुर राति लेखपढ गर्न सकिँदैन। लेखपढ सकिँदैन गर्न सकिँदैन अनि त्यतिकै अब खाना खाएपछि कहिले टिभी हेऱ्यो सिरियलहरू यताउति हेऱ्यो एकछिन मोबाइल हेर्छु अनि 9 बजे 9:30 बजे सुतिहाल्छु। अब प्राज्ञज्यू लेखपढ गर्न सक्दिनँ अहिलेको अवस्थामा भने तापनि तपाईँले लामो समय अध्ययन अनुसन्धान गर्नुभएको छ। अब बेलुकाको समयमा नसके तापनि अरू समय हजुरले दिएर चाहिँ एउटा संस्कृतिका क्षेत्रमा सभ्यताका क्षेत्रमा र नेपाली धरोहर रहनुपर्छ आफ्नो पहिचान रहनुपर्छ भनेर हजुरका ती पुस्तकहरू अध्ययनहरू पनि बोल्छन् र हजुर पनि बोल्नुहुन्छ। वास्तवमा नेपाली संस्कृति र पहिचान अथवा सभ्यता के होला त? अब चाहिँ नि दर्शकहरूलाई यो विषयले पनि एकदमै कौतूहलता जगाएको छ। हामीले वास्तवमा आफूनो कुरा के हो त्यो विषय चाहिँ बुझ्न सकेनौँ कि? अब अहिले हामीहरू म यो विषयको आचार्य हुँ, यो विषयको चाहिँ एमए हुँ, यो विषयको प्राध्यापक, यो विषयको डाक्टर भनेर भन्छौँ। हजुर तर अर्कोले लेखिदिएको पुस्तक मात्रै पढ्ने, हजुर अर्कोले लेखिदिएको पुस्तकको पनि त्यसको अर्थ बुझ्न नसक्ने। हजुर यो राष्ट्र र राष्ट्रियताको लागि हामीले केही पनि गर्न सकेका छैन। अब अमेरिका अहिले अमेरिका भएको कति वर्ष भयो? 600 वर्ष पनि भएको छैन। हजुर हजुर र नेपालको इतिहास चाहिँ सत्ययुगदेखि छ। इतिहासविद पनि हुनुहुन्छ। सत्ययुगदेखिको हुन्छ। जस्तो अब हिमवत खण्ड, हजुर हिमवत खण्डलाई अब पुराण होइन, यो त स्कन्द पुराणको एउटा खण्ड हो भन्छ, तर स्कन्द पुराणमा लगेर टाँसिदिएको मात्रै हो। हजुर हिमवत खण्ड त्यो पुरानै हो। हजुर हजुर त्यो चाहिँ नि खण्ड विशेष पनि पुराण विशेषमै नेपालमा लेखिएको हो। त्यसमा नेपालको सत्य त्रेता द्वापर कली। अब अहिले त कलियुगको पनि 28औं कली, यता 27वटा कली, 27वटा चाहिँ सत्ययुग त व्यतीत भयो। सत्ययुगदेखिको नाम दिएको छ त्यहाँ। हजुर हिमवत खण्डमा हजुर कृते सत्यवती गेय त्रेता तपोवती द्वापरे मुक्ति सोपान कलौ नेपालीका पुरी। कृत्य भनेको सत्ययुगमा यो सत्यवती थियो। हजुर त्रेतायुगमा तपोवती, द्वापरमा मुक्ति सोपान, कलीमा चाहिँ नैपालिका पुरी भने नेपाल। सत्ययुगदेखिको इतिहास सुरु हुन्छ नि हाम्रो। हजुर हजुर सत्ययुगसँगै जोडिन्छ भनेपछि अरूभन्दा हामी अगाडि छौँ, समृद्ध छौँ। अब यो त पुराणको कुरा भयो। हजुर पुराणको कुरा एउटा मान्छेले आजमचाएर लेखेको भन्न पनि सक्छ। हजुर तर अरू पुरातात्विक सामग्रीले के भन्छ त? अभिलेखहरूले के बताउँछन्? अभिलेख भन्दा पनि यहाँको चाहिँ प्रकृतिले के भन्छ? अहिले जीवको सृष्टि सबभन्दा पहिले कहाँ भयो? युरोप अमेरिकामा भयो कि चीनमा चाहिँ अहिले पेकिङ मानव भन्दाखेरि ओहो 1 लाख 1.5 लाख वर्षको भन्छन्, हामी मक्ख पर्छौँ। भारतमा भयो कि नेपालमा भयो त जीवको सृष्टि? त्यो बुझ्नु पर्यो। होमो युगदेखिको कुरा बुझ्नु पर्यो। अब जीवको सृष्टि पहिले जलमा भयो कि थलमा भयो कि नभ आकाशमा भयो? हजुर अहिलेका वैज्ञानिकहरूले पनि जीवको सृष्टि जलमा भएको पहिले भन्छ। त्यही भएर चाहिँ हिन्दू अवधारणा अनुसार मत्स्य अवतार भन्यो, जलमा भएको। हजुर हजुर त्यो कुरा पनि एउटा मान्यता भयो। तर जीवको सृष्टि नेपालमा भएको भन्ने प्रमाण छ। त्यो प्रमाण के हो भन्ने अहिले त समुद्र दक्षिणतिर छ। हजुर हिमाल उत्तरतिर छ। अघि त समुद्र हिमालतिर थियो, उत्तरतिर थियो। हजुर अहिले प्लेटु जोड्न ठोकिने भन्छ नि, प्लेटु ठोकिएपछि माथि चाहिँ जमिन उठ्छ भन्ने अहिलेको त भूगर्भविदहरूले छ भने त्यो पहिचान गरेका छन्। र अहिलेको त्यो महाप्रलय कालमा हजुर भूगर्भको प्लेटु ठोकिँदाखेरि उत्तरतिर अग्लो पहाड उठ्यो, त्यो हिमाल भयो। हजुर अनि समुद्रको पानी त स्वात दक्षिणतिर। हजुर त्यो बेलामा जलजन्तुहरू एक ठाउँमा थेग्रिए। जलजन्तुहरू एक ठाउँमा थेग्रिए। त्यो थेग्रिएका जलजन्तुहरू जीवाश्म भयो, फोसिलाइज। हजुर जीवाश्म भयो। अहिले हामी त्यसलाई शालिग्राम भनेर पूजा गर्छौँ। त्यो त जीवाश्म हो। अन्त पनि फोसिल्सहरू पाइन्छन् विश्वमा अन्त पनि। तर नेपालको कालीगण्डकी दामोदर कुण्डमा जस्तो शालिग्राम अन्यत्र त्यो जीवाश्म अन्यत्र पाइँदैन। भनेपछि त्यो पावनताका दृष्टिकोणले, पवित्रताका दृष्टिकोणले र अस्तित्वका दृष्टिकोणले यी हरेक दृष्टिकोणबाट नेपालको शालिग्राम, कालीगण्डकीमा प्राप्त हुने शालिग्राम, अहिले त अब त्यहाँ शालिग्रामको सङ्ग्रहालय पनि छ, एक किसिमले स्थापना भएको छ।
त्यहाँनिर चाहिँ मुक्तिनाथ पीठाधीश्वर अथवा त्यहाँनिर चाहिँ मुक्तिनाथ एउटा संरक्षण समिति त्यो पनि त्यहाँभित्र लागि परेको छ जस्तो लागेको छ। भनेपछि त्यो कुरालाई अझै हामीले अलिकति प्रकाशमा ल्याउन पनि अलिकति प्रकाशमा ल्याउन सकेको छैन। मेरो कुरो के हो भने हजुर हाम्रो हाँक हजुर भारतीय पण्डितहरू हजुर र अमेरिकाको वैज्ञानिकहरूसँग हाम्रो च्यालेन्ज हुनुपर्छ भन्छु म। हजुर हजुर जीवको सृष्टि त दामोदर कुण्ड, किनभने काली गण्डकीको मुहान दामोदर कुण्ड हो। त्यही कारण शालिग्राम पाइने हुनाले अहिले त सालग्राम भन्न थाले। गण्डकी महादेवमा पनि सालग्राम लेखेको छ तर शालिग्राम। हजुर गण्डकीको नाम अर्को शालिग्रामी। हजुर त्यसको मुहान दामोदर कुण्ड हो। अनि मैले यही प्रसङ्गमा हजुरलाई अलिकति जोड्न चाहे। अब गण्डकीलाई हिमाललाई देवत्वकरण गरिएको छ, देवत्वको आरोप गरिएको छ। यो आरोप गर्नुको कारण चाहिँ के होला? विशेष गरेर यो देवत्वकरण आरोपित गरिनुको कारण त्यो भित्रको अस्तित्व चाहिँ हिमाल अनि पहाड त्यस्तै गरेर नदी जस्तै गण्डकीको कुरा अघि भर्खरै काली गण्डकीको कुरा उठाउनु भयो। यो गण्डकीमा पनि देवत्वकरण हुनु चाहिँ यसको अर्थ चाहिँ के होला? दर्शकहरूले पनि त्यो कुरा चाहिँ अलिकति जानकार हुन चाहेको मैले अनुभूत गरेको छु। जस्तो अब हिमाललाई शिवको निवास भन्यो, हिमालय नाम भनेको छ। हजुर हिमाललाई चाहिँ शिवको चाहिँ नगाधिराज भनेको छ। र अब कालिदास त्यो मूर्ख, हजुर मूर्ख र महामूर्ख, हजुर हजुर रुखको टुप्पोतिर आफू बस्ने फेद काट्ने, हजुर हजुर कालिदास महामूर्ख। हजुर कालीको जुठो खाएको हुनाले हजुर उसमा विद्याको स्फुरण भयो भयो अनि संस्कृतको महाकवि कालिदास भए, वरदान प्राप्त भयो त्यसको वरदान प्राप्त भयो। हजुर अनि उनका चाहिँ नि उट्र उच्चारण गर्दाखेरि पछि चाहिँ त्यसमा चाहिँ शुद्धिकरण भएको। अब त्यसमा उसले कुमार सम्भव महाकाव्य लेखेको छ। हजुर हजुर कुमार सम्भवको बारेमा पनि अहिलेका भाषाशास्त्रीहरू के भन्छन् भन्दाखेरि शाकुन्तल महाकाव्य मेघदूतको भाषा एकदम प्रखर छ। हजुर हजुर कुमार सम्भवको भाषा यति स्तरीय छैन। हजुर तर कुमार सम्भव भनेको उसको पहिलो कृति हो हजुर हजुर भन्ने पनि भाषाको आधारमा भन्छन्। तर मान्यता के छ भन्दाखेरि कालिदासको अन्तिम कृति कुमार सम्भव हो। हजुर हजुर किनभने त्यो कुमार सम्भवमा एक प्रकारले यौन शिक्षा पनि छ त्यहाँ। हजुर हजुर भने त्यो गौरीको जङ्गा कस्तो थियो, साँप्रो कस्तो थियो होइन, भनेपछि नखशिखा वर्णन त्यसमा छ। उसका चाहिँ अङ्ग प्रत्यङ्ग कस्ता थिए, कुमारको जन्म कसरी भयो हजुर भन्दाखेरि गौरी र शङ्करको क्रीडाबाट, क्रीडा भनेको सम्भव सम्भव वासनात्मक क्रीडा। पहिले त झ्यापै त सम्भव त गर्दैन, यसो छलफल त गर्नु पर्यो नि। हजुर हजुर किनभने क्रूर मान्छेहरूले मात्रै हजुर त्यो महिलालाई माया गर्न जान्दैन। क्रूर मान्छे, हिंसक मानसिकताका मान्छेहरू नारायण पहिले त कुराकानी गर्न पर्यो, मिठा मिठा कुरा गर्न पर्यो, वातावरण तयार बनाउनु पऱ्यो न, यसो चलखेल गर्न पर्यो, अनि पो सम्भोग हुन्छ त भने महादेव पार्वतीको अङ्ग प्रत्यङ्गको वर्णन, उनीहरूको क्रीडाको वर्णन, सम्भोगको वर्णन गरेपछि स्वयं पार्वती उत्पन्न भएर अब तिम्रो काम सिद्धियो भनेको, तिम्रो काम समाप्त भयो, अब तिमीले चाहिँ नि यस्तो ग्रन्थ रचना गर्न पर्दैन भनेर स्वयं पार्वतीले आशीर्वाद दिएको, वरदान दिएको भन्ने मान्यता पनि चाहिँ छ। हजुर अब त्यसैमा वास्तवमा निचोडका रूपमा चाहिँ के होला त वास्तवमा? अब नेपाली अब कुमार सम्भव महाकाव्यको पहिलो श्लोक हजुर अस्ति तरश्याम दिशी देवतात्म हिमालय नाम नगाधिराज भने हिमाल त उत्तरतिर छ, नेपालमा छ। अनि फेरि अर्को कुरो अहिले नेपाल र भारत भयो। हजुर राष्ट्रियता सार्वभौमिकताले मात्रै नेपाल र भारत भएको छुट्टिएको हो। भने भारतवर्ष भनेर पनि अलिकति जोड्ने गरिन्छ। प्राचीन भारतवर्षीय चरित्र भारतमा पनि छ, नेपालमा पनि छ, त्यही संस्कार र अब एकपटक चाहिँ जवाहरलाल नेहरूले भारतको पार्लियामेन्टमा भारतको सिक्युरिटी जोन उत्तरसम्म छ भनिदियो। त्यो त भन्न नहुने थियो, उसले भन्यो। तर विष्णु पुराणमा त भारतवर्षको उत्तरी सीमा हिमाल भनेको छ नि त। हजुर हजुर होइन, उत्तरम यत् समुद्रस्य हिमादृश्यैव दक्षिणम, दक्षिणम हिमादृश्यैव दक्षिणम, हिमादृश्य दक्षिण। अब समुद्रदेखि उत्तर, हिमालयदेखि दक्षिण दक्षिण भनेको छ भारतवर्ष। हजुर अब भारतमा हिमाल छ त, हिमाल त छ, एक दुईवटा उता चाहिँ बद्रीतिर चाहिँ उता हिमाचलतिर, तर नाम चलेको हिमाल त हजुर यहाँ त चाहिँ नि अब नीलगिरी हिमाल, कागभुसुण्डीको, धवलागिरी, माछापुछ्रे, अन्नपूर्ण, सगरमाथा, गौरी शङ्कर,
सगरमाथा त पछि नाम राखिदिएको हजुर, है, हजुर। गौरी शङ्कर, गौरी कञ्चनजङ्घा, यहाँ त कुम्भकर्ण हजुर कुम्भकर्ण भन्ने छ। अब महालङ्गुर हिमाल, महालङ्गुर भने त ठुलो बाँदर भन्दा हनुमान लङ्गुर हुने लामो भन्नु भनेपछि त हजुर। रामायणका महापात्रहरूको नामबाट रहेको छ। हजुर हजुर भन्दाखेरि हिमाल नेपालमा छ, समुद्र भारतमा छ, हजुर। एक अर्को परिपूरक देश भयो कि भएन? अनुन्याश्रित रूपमा र परिपूरक परिपूरक देश रूपमा भयो। चाहिँ रहे। अनि हिमाल चाहिँ नि दिगम्बर, हजुर त्यहाँ कति हिउँपात भएको छ, सहेर बसेको छ, त्यसले सहेर बसेको छ, घाम सहेर बसेको छ, वर्षा सहेर बसेको छ, सहनशील, कल्याणकारी, धीर उदात्त भएको हुनाले त्यो हिमाललाई शिवको निवास। अब शिव भनेको के त? जस्तोसुकै प्राकृतिक विपत्तिलाई पनि सहन सक्ने त्यो सामर्थ्य चाहिँ हिमालभित्र अन्तर्निहित छ। नेपाली संस्कृति भनेको हिमवत संस्कृति हो। फेरि हिमवत संस्कृति भन्नासाथ त अब यसले चाहिँ संस्कृतिको कुरा ल, आर्यहरूको कुरा ल, हिन्दूको कुरा ल, बाहुनको कुरा ल भन्छ। होइन, अहिलेको अवस्थै त्यही छ। संस्कृति भन्ने बित्तिकै यो बाहुनसँग अथवा आर्यसँग जोडिने भन्ने कुरा रह्यो। वास्तवमा मैले यही हजुरसँग अपेक्षा गरेको, संस्कृतिलाई कसरी परिचित गर्ने अथवा परिचित गराउने र जनतालाई सुशिक्षित गराउने। हजुरहरू त प्राज्ञ पनि हुनुहुन्छ, लामो समय यस क्षेत्रमा हुनुहुन्छ। वास्तवमा संस्कृति भनेको यो हो भनेर दर्शकवृन्द भनिदिनु पर्दाखेरि हजुरले कसरी भनिदिनुहुन्छ? अब यो चाहिँ नि नेपालको इतिहास सत्ययुगदेखिको सुरु हुन्छ। हजुर। नेपाली संस्कृति भनेको हिमवत संस्कृति हो। हजुर। संस्कृत भाषा अब हिमवत भने त हजुर। त्यो हिमाली भाषामा के भन्छ त भने हिमवत संस्कृति, काङचन जङ्खा, काङ भनेको हिमाल, जत हिमवत भन्यो, काङ भनेको हिम, चन भनेको हिमाल भएको हिमवत, अनि खण्ड भने यो त हिमवत खण्ड भने त जङ्खा, जङ्खा भनेको एउटा इलाका क्षेत्र विशेषलाई संकेत गर्यो। तिब्बती भाषामा, लामा भाषामा त्यसो भन्छन्। हजुर। अब यता उमा महेश्वर भन्यो, हजुर, महादेव भन्यो, शिव पार्वती, गौरी शङ्कर भन्यो, शिव पार्वती भन्यो। त्यसलाई अब लिम्बू भाषामा के भन्छ त? आखिरमा त त्यो एउटा परम पिता परम माता, हजुर, लीला त त्यही हो। कुनैले केही भने, कुनैले केही भने। आर्यहरूले संस्कृत भाषामा उमा महेश्वर, शिव पार्वती, गौरी शङ्कर भने। त यहाँका भूमिपुत्र लिम्बूहरूले के भन्छ त्यसलाई? युमा र थेवा भन्छ लिम्बू भाषामा। युमा थेवा। हजुर। युमा भनेको त्यो आमा, बुढी बजै, थेवा भनेको बुढाबाजे। र अब यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने आर्यहरूको गुण अथवा गुण भन्दा विशिष्ट गुण के थियो भन्दाखेरि अब उनीहरूको शिक्षा चरै बेती ज्ञानको लागि, राम्रो चाहिँ नि बसोबासको लागि अघि बढ। यसरी हिँड्दै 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 जाँदाखेरि कुनै ठाउँको भूमिपुत्र आदिवासीहरूको मिठो बोली वचनलाई त्यसलाई सर्लक्कै संस्कृतकरण गरिदिने, अनि उनीहरूको राम्रो चलन चल्तीलाई आर्यकरण गरिदिने। आर्यहरूको विशेष गुण त्यो थियो। हजुर। लिम्बू भाषामा युमा र थेवा। हजुर। लिम्बू भाषाको युमालाई उमा बनाइदियो। हजुर। युमालाई उमामा रूपान्तरण गरियो। हजुर। थेवा भनेको ठुलो। हजुर। ठुलो भनेको महा, त्यसमा देव थपिदियो, महादेव, महेश्वर बनाइदियो, हो कि होइन त? महादेव भने उता चाहिँ नि उमा महेश्वर युमा र थेवाबाट भयो। राईले के भन्छ त त्यसलाई? सुम्निमा पारुहाङ। मा भनेको त संस्कृतमा पनि मा, लिम्बू पनि, राईमा, गुरुङ, मगरमा, अङ्ग्रेजीमा पनि मा। सुम्नी नाम गरेको मा, माता। अनि उता पार्वती पति भने त पारुहाङ, हाङ भनेको राजा, उता पार्वती यता पारु भन्यो, त्यो पारुको उता पार्वती लोक कथाका रूपमा पनि त्यो त प्रचलित छ। पार्वती, सुम्निमा र पारुहाङ, पारुहाङ। हजुर। उता पार्वती भन्यो। हजुर। पार्वती पते भन्यो। हजुर। यता पारुहाङ भन्यो, कुरो त एउटै त रहेछ। त्यो हिमवत संस्कृति। त्यसै गरिकन अब लिम्बूले भनेको युमा र थेवा, राईले भनेको सुम्निमा पारुहाङले, गुरुङले के भन्छ त भने केडै खर्गली मडै हखरा भन्छ। केडै खर्गली भने त्यो पुरुष, मडै हखरा भनेको त्यो माता, हखर भनेको सहको देवता, सहको देवता अन्नपूर्ण। अहिले अन्नपूर्ण कहाँ छ? गण्डकी प्रदेशमा तमुवान क्षेत्रमा छ अन्नपूर्ण। अन्नपूर्ण हिमाल छ त्यहाँ। तर मान्छेले अहिले अन्नपूर्ण हिम श्रृङ्खला भन्यो, अहिले उचाइको हिसाबले अन्नपूर्ण साउथ पिक, अन्नपूर्ण फर्स्ट, अन्नपूर्ण सेकेन्ड, अन्नपूर्ण थर्ड भन्छ। यसैमा हजुरलाई अलिकति जोड्न चाहे, वास्तवमै नेपाली सभ्यता हामी आफू समृद्ध छौँ। हजुरले भनेका यी कुराहरूले पनि पुष्ट गर्छ। हामी एउटा प्राचीन
देखि नै हाम्रो करोडौँ वर्ष अगाडिदेखिको एउटा इतिहास छ भने अरूको 200-400 वर्षको अगाडिको चाहिँ इतिहास छ अथवा 2500 वर्षको इतिहास छ भने हामी समृद्ध हुँदाहुँदै पनि हामीले किन अनुकरण गर्न सकेनौँ आफ्नो संस्कृति? यसमा जिम्मेवार पक्ष चाहिँ को होला? अब गाउँले भाषामा भने मुक्कर चाहिँ अन्नपूर्णको हो त हिमाल। हजुर, त्यो बुझ्नु पर्यो। अहिले उचाइको हिसाबले भूगोलवेत्ताहरूले अन्नपूर्ण फर्स्ट, अन्नपूर्ण साउथ पिक, अन्नपूर्ण सेकेन्ड, अन्नपूर्ण थर्ड भनेको छ। तर त्यो अन्नपूर्ण हिमाल कहाँ छ भने जसलाई अहिले अन्नपूर्ण सेकेन्ड भनेको छ, हजुर, त्यो ढाका टोपी लगाएको जस्तो चट्ट परेको, त्यसको 3वटा पाटोमा यसो अर्ध गोलाकार रुद्राक्षको माला भनेको छ। त्यसलाई महारुद्र हिमाल, हजुर, महारुद्र। त्यहाँदेखि तलपट्टि यसो घोडाको पिठुङ जस्तो त्यसलाई लमजुङ हिमाल भनेको छ। हजुर, त्यही लमजुङ हिमालको भन्ज्याङमा हिउँद बर्खा घट्न पनि नघट्ने, बढ्दा पनि नबढ्ने, मङ्सिरको चाहिँ धानको रास उठाएको जस्तो र एयरपोर्टबाट देखिन्छ त्यो। हजुर, हजुर, नाउ डाँडाबाट, कुमिरे भन्ज्याङबाट। हजुर, हजुर, मुख्य अन्नपूर्ण भनेको त्यो थुम्को। हजुर, अन्नपूर्ण हिम श्रृङ्खला भनेको अहिले मैले भनेको त्यो थुम्को, हजुर, जसलाई अहिले चाहिँ अन्नपूर्ण सेकेन्ड भन्छन्। त्यहाँदेखि दक्षिण लमजुङ हिमालको घोडाको पिठुङ जस्तो भन्ज्याङमा एउटा धानको रास उठाएको जस्तो हिउँको रास छ। अन्नपूर्ण भनेको त्यो हो। जस्तो काशी विश्वनाथ, विश्वको नाथ, हजुर, काशीमा रहनुहुन्छ काशी विश्वनाथ। हजुर, काशीमा विश्वनाथ किन रहनुभयो त भने त्यहाँ अन्नपूर्ण पीठ छ। त्यो अन्नपूर्ण पीठ भएको हुनाले वाराणसी पीठ भन्छ। वाराणसी। अनि माता अन्नपूर्णाको हातबाट भिक्षा ग्रहण गर्न इच्छा गर्नुहुन्छ। त्यस कारणले अन्नपूर्ण पीठ भएको हुनाले विश्वनाथ त्यहाँ बसेको भनिन्छ। काशीमा त अन्नपूर्णको पीठ मात्रै बस्छ त अन्नपूर्ण हिमाल कहाँ छ? नेपालमा छ। नेपालमा त्यो कुरा हामीले भन्न पर्यो, भारतीय पण्डितहरूसँग यो है भन्न पर्यो, उनीहरूलाई सुशिक्षित गर्न पर्यो। अब यहाँ काठमाडौँमा हेर्ने भने जस्तै भद्रकालीको त्यो पीठ हो। भद्रकालीको देव चाहिँ भन्छन् नेपाल भाषामा, देवता घर कहाँ छ त भने पीठ अलग हुन्छ, देव चाहिँ अलग हुन्छ। शक्तिपीठ भयो उहाँ त वाराणसी पीठ भनेको अन्नपूर्ण। हजुर, अन्नपूर्ण हिमाल त नेपालमा छ नि त। त्यस कारणले गुरुङहरूले मणि ओखर भनेको छ। अनि फेरि यो कुमार सम्भव गौरी शङ्करको क्रीडा कहाँ भयो त, कुन ठाउँमा भयो भन्दाखेरि अहिले रोल्वालिङ हिम श्रृङ्खलाको 2टा चुचुरोलाई गौरी शङ्कर हिमाल भनेर मानेको छ। रोल्वालिङ हिम श्रृङ्खला, गौरी शङ्कर भन्दा संस्कृत भाषाको नाम हो। त्यो रोल्वालिङ भनेको छ हिम श्रृङ्खला। रोल्वालिङ भनेको तिब्बती भाषा, हजुर, शेर्पा भाषा। र रोल्वाको अर्थ के हो त? क्रीडा, क्रीडासँग सम्बन्धित भयो। रोल्वाको अर्थ क्रीडा, लिङ भनेको द्वीप, रोल्वालिङ भनेको क्रीडा द्वीप। के को क्रीडा त? मान्छेको क्रीडा कि गाई भैँसीको क्रीडा कि भने देवी देवताको क्रीडा। कुनै देवी देवताको क्रीडा? उमा महेश्वरको क्रीडा भने कुमारको जन्म भएको चाहिँ ठाउँ गौरी शङ्कर हिमाल। र अहिले नेपालीहरूले पनि बुद्धि पुर्याएको छ। पहिले नेपालको समयको मापन काठमाडौँबाट गर्थे। हजुर, काठमाडौँबाट गर्ने। अहिले चाहिँ समयको जुन प्रामाणिक समय गौरी शङ्कर हिमालको टुप्पोमा घाम झुल्किएपछि 7 बज्यो। तर अहिले हामी 7 बजे मैले हजुरलाई यहीँनिर रोक्न चाहेँ। अब वास्तवमै अब नेपाली संस्कृति र सभ्यतामा हामी एउटा पूर्ण छौँ भने अब यसलाई हामीले अनुकरण गर्न सकिरहेका छैनौँ। अहिले दौरा सुरुवाल लगाएर नवपुस्ताहरू अगाडि हिँडिरहेको हामी देख्न सक्दैनौँ। उहाँहरूमा त्यो प्रति वितृष्णा छ। आफ्नो राष्ट्रियता, संस्कृति र पहिचान जोगाउनु पर्ने ती युवाहरू पछाडि हटिरहेको परिप्रेक्ष्यमा तपाईँ एउटा प्राज्ञिक क्षेत्रमा रहनुभएको प्राज्ञजनका हैसियतले यसको जिम्मेवार पछि को होला? अब यसमा चाहिँ राज्यले गराएको, समयले गराएको। जस्तो पहिले अब नेपाल रेडियो नेपालमा त कस्तो लुगा लगाएको छ, कस्तो लुगा के थाहा पाउँ। एनटिभीमा पुरुषहरू दौरा सुरुवाल लगाएर चाहिँ समाचार वाचन गर्ने, महिलाहरू चौबन्दी चोलो लगाएर साडी लगाएर वाचन गर्थे। हजुर, जब बहुदल आयो, गणतन्त्र आयो, ग्लोबलाइजेसन भनेर पुरुष जतिले चाहिँ सुट लगाउने, टाई लगाउने, हजुर, महिलाहरूले चाहिँ नि गोरुको जिब्रो जत्रो फर्लाक्क भएको कलर अघि अनि चाहिँ छाती भङ्ग गरेर चाहिँ नि त्यो नग्न स्तन, आधा स्तन देखाएर समाचार वाचन गरायो।
हजुर। यो गणतन्त्र नेपालले बल्ल अचेल अलिअलि लाउरेलाई परेड गर्दा एज यु आर भने पहिले जस्तो थियो त्यस्तै भने जस्तो अहिले बल्ल फेरि ब्लाउज लाउन लागेको छ, दौरा सुरुवाल लाउन लागेको छ। यो चाहिँ नि सरकारले यस्तो नीति बनाए। मैले कति ठाउँमा भनेपछि यसको जिम्मेवार पक्ष राजनीतिक दल अथवा राष्ट्रलाई परिचालित वर्गहरू हुन्, वर्गले हो। अब तिनीहरूलाई कसरी सूचित गराउने? म एक दुई ठाउँमा चाहिँ गएँ अनि मैले पनि भने म त गुरुङ दौरा सुरुवाल लगाएर आएको छु, तपाईँ बाहुन धर्मको कुरा गर्ने, राष्ट्र राष्ट्रियताको कुरा गर्ने, फिरङ्गीको चाहिँ नि प्यान्ट लाउने, कमिज लाउने, हजुर तपाईँसँग चाहिँ म यो अन्तर्वार्ता दिन्न भनेर पनि भनेपछि अहिले मलाई अन्तर्वार्तामा बोलाउनेहरूले तल प्यान्ट लाउँछन्, हजुर हजुर, माथि चाहिँ नि दौरा सुरुवाल लगाउँछ। भनेपछि त्यो अवस्था पुरा चाहिँ दौरा सुरुवाल लाउँदैन, बाहिरबाट मान्छेले हेर्दा दौरा सुरुवाल लगाएको जस्तो देखियो, तल प्यान्ट लाउँछ। त्यस्तो त्यो चाहिँ नि नीतिले मसँग अन्तर्वार्ता दिन्छ। सरकारको पनि चाहिँ नि दोष छ, जनताको पनि दोष छ। अब नव पुस्ता बिचरा विद्यार्थीहरू नयाँ पुस्ताहरूलाई यसतर्फ आफ्नो संस्कृतितर्फ जुन किसिमको त्यो अवस्था आइरहेको छ, यसबाट चाहिँ अब प्रज्ञा प्रतिष्ठानले पनि के कस्ता कार्यहरू ल्याएको छ पछिल्लो समयमा? प्रज्ञा प्रतिष्ठान पनि एउटा संस्कृति, सम्पदा, राष्ट्रियताको संरक्षण र सम्वर्धन गर्नुपर्छ भनेर स्थापित भएको एउटा संस्था हो। त्यहाँकै हजुर उपकुलपति हुनुहुन्छ। अब यसका लागि चाहिँ हामीले कसरी आफ्नो संस्कृतिलाई चाहिँ अगाडि बढाउन सकिन्छ, संस्कृतिको संरक्षण गर्न सकिन्छ, ती अचेतहरूलाई कसरी चेतनाको दियो बाल्न सकिन्छ, आलोकित बनाउन सकिन्छ, प्रदीप्त बनाउन सकिन्छ होला? अब अहिले चाहिँ नि प्रज्ञा प्रतिष्ठानले पनि आफ्नो काम गरिरहेको छ। हजुर। अब अहिले रोग कस्तो आयो, थाइराइड आयो, ब्रोन्काइटिस आयो भनेर भन्यो। हजुर। अब पछाडिपट्टि महिलाहरूको कपडै हुँदैन, एउटा ट्याम्रोले यसो बाँधे हुन्छ, छाती वाङ्गै छ। हजुर। अब मङ्सिरमा चाहिँ अब भोज जानु पर्यो भने रातिको 9-10 बजे कसरी खपेर बस्यो होला? पछाडिपट्टि वाङ्गै हुन्छ, अगाडिपट्टि पनि वाङ्गै हुन्छ। अनि नाइटोदेखि चाहिँ 4 अङ्गुल तल यसो सारेर चाहिँ धोती लाउने भने, नाइटोदेखि चाहिँ 4 अङ्गुल तल चाहिँ धोती लाउने, त्यहाँदेखि तल त 2 अङ्गुल त सिद्धि हुने कुरा। त्यस्तालाई थाइराइड नभइकन ब्रोन्काइटिस नभने कसलाई हुन्छ? यहाँ त चौबन्दी चोलो टम्म लागेको छ, त्यो लामबाबुले फरिया लागेको छ, त्यसमा गर्व गर्न सक्ने अवस्था अझै रहेन। अनि पोटुका कसेको छ। हजुर। डबल खापको चौबन्दी चोलो लाग्यो, त्यसले ब्रोन्काइटिस हुन्छ? हुँदैन। अब कम्मरमा चाहिँ पोटुका बाँधेको छ, त्यसले थाइराइड हुन्छ? त्यो हाम्रो पोसाक हो, त्यो हाम्रो पोसाक हो। त्यो पोसाक हामीले चाहिँ लाउन चाहिँ छोड्यौँ। त्यही कारणले यो कुरा यस्तो हो भन्ने कुरो प्रज्ञा प्रतिष्ठानहरूले अनि त्यहाँ विश्वविद्यालयहरूले, विभिन्न अभियन्ताहरूले, सांस्कृतिक अभियन्ताहरू, धार्मिक अभियन्ताहरूले, अनि तपाईँ हामी जस्तो अब हामीले जति मैले जति चिच्याए पनि अरूले सुन्दैन। तपाईँको चाहिँ सञ्चार माध्यमबाट प्रचार भएर सुने नि त, यस्तो पो रहेछ भनेपछि आफ्नो राष्ट्र राष्ट्रियता, धर्म, दर्शन, संस्कृति। अब अहिलेको चाहिँ आवश्यकता के छ भने युवा पुस्ताले जेमा पनि विज्ञान खोज्छ। हजुर। जेमा पनि विज्ञान खोज्छ, वस्तुगत तथ्यगत प्रमाणको कुराहरू बढी खोजिरहेको हुन्छ। तर बुढा पुस्ताले विज्ञानको व्याख्या गर्न सक्दैन। यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो गर भनेर अर्थ्याउँछ, जबरजस्ती गर्छ। त्यो कर्मभित्र, त्यो संस्कारभित्र के विज्ञान छ त? त्यो अर्थ्याइदिँदैन। त्यो बुढा पुस्ताको गल्ती हो। युवाहरूले जेमा पनि विज्ञान खोज्छ, बुढा पुस्ताले त्यसको विज्ञानकै व्याख्या गर्न सक्दैन भने नचाहिने कुरा। हेर बाबु, यसमा यो छ, यो छ, यो छ, यस्तो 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 बुढा पुस्ताले सम्झाउनु पर्छ भनेपछि अहिलेको युवा पुस्ताको दिमाग बुढा पुस्ताको भन्दा बढ्ता छ। अब म मोबाइल चलाउँछु, अब त्यहाँ फोटो सेन्ड गर्न म जान्दिनँ। अब त्यहाँ चाहिँ नि भरे लिङ्क आइडी पठाउँछ, त्यो गर्न म जान्दिनँ। मेरो 7 वर्षको नाति छ, उसले ठ्याक गर्छ। उनीहरूको त्यो संस्कारमै, त्यो वातावरणमै उनीहरूको जन्म भयो, त्यो किसिमले वातावरण नै त्यो प्राप्त भयो। त्यसै कारणले त्यस्तो चाहिँ तीक्ष्ण बुद्धि भएकाहरूले हाम्रो चाहिँ संस्कार संस्कृति यो हो, यो हो, यो हो, यो हो, यो हो। अनि
मेरो 7 वर्षको नाति फेरि अब यहाँ अहिले कुरो के भन्छ भने जगमानले कुरा गर्यो भएर आफै ठुलो हुने गरेर कुरो गर्छ भन्छ। हजुर। अनि मेरो 7 वर्षको नाति उसको बाबाआमासँग छोडेर बाजेबोजूसँग सुत्न आउँछ। अनि मसँग सुत्ने बेलामा बुवा स्टोरी भन, स्टोरी कथा भन्दैन, स्टोरी भन भन्छ। कथा नभनिकन त्यो सुत्दैन। अनि कथा भने एकादेशमा भन्नुहोस् न, अनि एकादेशमा यस्तो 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 भने अनि त्यहाँबाट त्यसको चाहिँ नि गाउँ थियो अरे, गाउँको नाम याङ्जाकोट थियो अरे, अनि दसैँमा पूजा गर्छ अरे, बाजा बजाउँछ अरे, यस्तो गर्छ अरे, आफ्नो एउटा जन्मभूमिलाई हजुरले अनि यसो गर्छ अरे, उसो गर्छ अरे। अनि त्यसको अचेल म चाहिँ त्यो कोर्टमा पूजा गर्दिनँ, मेरो छोराले गर्छ। हजुर। किनभने सधैँ मैले गरेर आयो भने जे गर्छ त्यही बुढाले गर्छ भन्छ। पुस्ताको हस्तान्तरण र दक्षताको हस्तान्तरण तिमीले गरेर भनिदिएपछि त श्रद्धा पनि जाग्यो। अनि त्यहाँ यसो गर्छ उसो गर्छ अनि यसरी राहुको पूजा गर्छ अनि छ्याक्क गर्छ भनेको त उसले के भन्यो। अनि त्यहाँ रागो पर्सेपछि मौलामा बाँध्दाखेरि कहिले यसो पुच्छर तान्छ, पुच्छरमा समातेर तानेको भनेको खै त कुरा समाते मलाई, त्यसको दिमाग कहाँ गयो गर्छ कस्तो त। अनि फेरि नातिनी छ 4 वर्ष, बडा दसैँमा सधैँ मुनाले लान्छ। अनि यसरी छ्याक्क गर्छ भनेको त छ्याक्क गरे पनि पुच्छर हल्लायो त भन्छ बा। रागो काटेर पनि त पुच्छर हल्लायो, कसरी देखिरहेको रहेछ त्यो। अनि नानी तिमी डर लाग्यो, मलाई डर लाग्यो भन्छ। बच्चालाई त्यो वातावरणले पनि प्रभाव पार्छ, मलाई डर लाग्यो। अनि छ्याक्क गरे पनि पुच्छर हल्लायो त भन्छ बा। यसरी हामीले सम्झाउनु पर्छ नि। हजुर हजुर। नवअवस्थालाई सुसूचित गराउनु पर्छ। मेरो बुहारी त्यो मेरै आफ्नै जेठी फुपूको छोराको छोरी हो। गुरुङ त मामा चेला फुपू चेला चल्छ। जेठा छोरो गाउँमा जन्मेको हुर्केको 25 वर्षको उमेरमा एमएमा एन्थ्रोपोलोजीमा चाहिँ नि फर्स्ट क्लास गऱ्यो। हजुर। महेन्द्र विद्याभूषण सेकेन्ड पाएको। मैले संस्कृतिमा फर्स्ट गरेर पाएँ। संस्कृतिमा उसले एन्थ्रोपोलोजीमा पाएँ त युकेतिर छ। हजुर। कान्छा छोरो बजारतिर जन्मेको हुर्केको, उसले गुरुङ भाषा 1-2वटा त बुझ्छ तर थाहा हुँदैन। उसले के भन्यो भन्दाखेरि मलाई धेरै पढेको मान्छे पनि चाहिँदैन, एसएलसी पास आइए तर गुरुङ भाषा पनि बुझ्ने, नेपाली भाषा पनि बुझ्ने, गाउँको चालचलन जानेको, बजारको चालचलन पनि जानेको त्यस्तो केटी चाहिन्छ भने। तँलाई भनेर ठिक्क पारेर राखेको कसले राखेको छ भने। अहिले त खोज्दै जाँदाखेरि त आफ्नै सोलीको छोरी रहेछ, +2 पढेको त्यहाँ। हजुर। पोखरामा। अब मैले माग्न गएपछि त नदिने कुरा भएन, बिहा गरेर ल्यायो। हामी पुलचोकमा एउटा बैतडीतिरको जोशी बाबुको घरमा डेरामा बस्थ्यौँ। हजुर। ल्याएपछि मैले बुहारीलाई हेर नानी यो घर हाम्रो होइन, यदि तिम्रो भाग्यमा रहेछ भने काठमाडौँमा हाम्रो घर होला भनेर। अनि पद्मकन्यामा मैले मर्निङमा दिउँसो पढाएको थिएँ, बिहानभरि सुत्ने भयो। बिहान पढाएपछि त छिटै उठ्ने भयो। अनि पद्मकन्यामा किनभने पुलचोकबाट त बस चढेर जान्छ, बस चढेर आउँछ, अनि किसिमको मान्छे देख्छन् त्यहाँ। अनि मैले उसलाई के भने भन्दाखेरि तिमीले आफूमा एउटा बाहुनीको चाहिँ चरित्र विकास गर। चारित्रिक विशेषता एउटा बाहुनीको चरित्र विकास गर। किनभने बाहुनी चाहिँ बिहा गरेर ल्याए, श्रीमानको पनि चित्त बुझाउनु पर्यो। बाहुनको त बुहारी भनेपछि त बुहार त सासूको पनि चित्त बुझाउनु पर्यो, कामकाज गर्न पर्यो, सबैको बुझाउनु, ससुराको पनि चित्त बुझाउनु पर्यो, काम गर्न पर्यो। तर बिहानमा क्याम्पस जान्छ, दिउँसो स्कुल पढाउन जान्छ, के पनि नोकरी गर्छ, सरसरी पनि जन्माउँछ। कतिवटा दायित्व त श्रीमानको चित्त बुझाऊ, सासूको चित्त बुझाऊ, ससुराको चित्त बुझाऊ, बिहान पढ, क्याम्पस पढ, दिउँसो चाहिँ अफिसमा जाऊ, भोलि उही सर्वश्रेष्ठ हुन्छ भनेर उसलाई यसरी आर्ध्यान नभन्दै उसले ब्याचलर पनि गरिन्, एमए पनि गरिन् र अहिले चाहिँ हिमालयन ब्याङ्कमा असिस्टेन्टमा जागिरहेछ। छोरो 7 वर्षको भयो, छोरी चाहिँ नि 4 वर्षको भयो। यसको मतलब कर्मद्वारा अथवा मैले चाहिँ उसलाई जे भने त्यो दायित्व पुरा गरेँ। अनि ऊ र चाहिँ बुहारी र म गुरुङ भाषामा कुरा गर्छ। उसको सासूले गुरुङ भाषा बुझ्छ तर बोल्न सक्दैन, श्रीमानले बोल्न सक्दैन। अनि मैले र उसको आमाले ती केटाकेटीसँग गुरुङ भाषा बोल्छ। उनीहरूले बुझ्छ फर्काउन जान्दैन।
मैले भात खायो कहीँ सही भयो भने पनि खाएँ भन्छ, सही भन्न जान्दैन। अब अलिक ठुलो भएको होला। यसरी संस्कृतिको हस्तान्तरण, भाषाको हस्तान्तरण। अनि ईश्वरी भनौँ भने त गाउँतिरको कथा यस्तो यस्तो थियो अरे, अनि खेत थियो अरे, खेतमा चाहिँ अलौ जोतेर असार गर्थ्यो अरे, अनि त्यहाँ त मङ्सिरमा दाइँ गर्छ अरे, यसो गर्छ अरे, उसो गर्छ भनेपछि अब चाहिँ 2-3 वर्षपछि त्यो दाइँमा लाने विचार गरे नाति नातिलाई हेर्छ नि त उनीहरूले। यसरी देखेपछि त्यो बच्चाहरू अथवा नवपुस्ताहरू अलिकति त्यसबाट चाहिँ शिक्षित हुन्छन्, न कि कसैले सिद्धान्त अथवा त्यो थ्योरी चाहिँ सिकाउँदैमा र भोकाउँदैमा चाहिँ उनीहरू पूर्ण हुँदैनन् भन्ने कुरा चाहिँ हजुरले पनि जुन अनुसरण गर्नुभयो र त्यो किसिमको व्यवहारमा उपयोग गर्नुभयो। र वास्तवमै अहिले म हजुरलाई जोड्न चाहे, राज्यले नैतिक शिक्षालाई अलिकति अवहेलना गरिरहेको छ र त्यो नैतिक शिक्षालाई जोड्नुपर्ने, एउटा राष्ट्रियताको पाठ सिकाउनु पर्ने त्यो कुरा चाहिँ हुन सकिरहेको छैन, जसले गर्दा राष्ट्रको एउटा राष्ट्रियता र अथवा नवयुवाहरू चाहिँ अलिकति पछाडि परिरहेको अवस्था पनि देखा परेको छ। हामी वैज्ञानिकताका नाममा कता कता आफ्नो नैतिकता हराइरहेको छ। त्यसमा हजुरहरू प्राज्ञ जस्ता व्यक्ति अब यस शैक्षिक संस्थासँग सम्बन्धित ठुलो हेरिरहेर बस्नु चाहिँ के उपयुक्त होला? यसमा हामी राज्यलाई मात्रै दोष दिन्छौँ, हजुर, संस्थालाई मात्रै दोष दिन्छौँ, तर नागरिक आफै चेतनशील छैन, अभियन्ताहरू आफै चेतनशील छैन। अहिले नैतिक शिक्षा छैन। स्कुलको विद्यालयको पाठ्यक्रममा, विश्वविद्यालयको पाठ्यक्रममा नैतिक शिक्षा छैन। तर नैतिक शिक्षा छैन भन्दैमा हामीले नैतिकतामा आधारित जीवन बिताउनु पर्छ पर्दैन? मैले के भन्ने गरेको छु भन्दाखेरि नैतिकता कसले छोड्यो? बाहुनले छोड्यो। बाहुनले नैतिकता छोड्यो। किन भन्दाखेरि अब दसैँ सबैको चाड भनेको छ। दसैँ त क्षेत्री वर्गको चाड हो, त्यो शासक वर्गको चाड हो दसैँ। अनि तिहार भनेको वैश्य वर्गको चाड हो। भाउ पूर्णिमा भनेको शूद्रको चाड हो। आज पूजा के पनि छैन, हुर्ने भन्यो भाङ खायो। ब्राह्मणको चाड कुन हो त? जनै पूर्णिमा। त्यही प्रहार गरेको छ नि त युरोपियन युनियनले, प्रहार गरेर नेपाल सरकारले अहिले जनै पूर्णिमा बिदा दिन्छ त? दिँदैन। एकादशी भन्दा पनि हरिबोधनी हरिशयनी एकादशीको कुरा छोडिदिनुहोस्। ज्ञानको रिन्यू रिचार्ज गर्ने दिन ऋषितर पनि हिँड्यो पवित्र, त्यो ब्राह्मणको चाड हो। किन भन्दाखेरि त्यतिकै चाहिँ नि अब अहिले त जनै पनि हो चीनबाट खासाबाट चाहिँ आयातित हुन्छ अरे भन्छ है, विदेशबाट। अब चाहिँ जनै असममा गएर चाहिँ किन्ने हो। अब कुस चाहिँ त्यही दिनमा उखाल्न पर्ने। घाँसको भारी जत्रै चाबिलतिर कलङ्कीतिर चाहिँ कसले के जातले चाहिँ घाँस काटेर ल्याउँछ। अघिल्लो दिनमा चाहिँ बाहुन बाजेहरू घर ल्याएर खुट्टा पार्ने हो भन्दाखेरि भोलि जनै पूर्णिमा ऋषि तर्पणी ज्ञानवान पुरुषहरू भयो, ज्ञानको रिन्यू रिचार्ज गर्ने। अघिल्लो दिनमा त चाहिँ नि अब एक भक्त रहन पर्यो भनेको नङ्केस गर्न पर्यो, एक सागे खान पर्यो, मुण्डन गर्न पर्यो, भोलिपल्ट श्रावणी कर्म गर्न पर्यो। अब त्यो श्रावणी कर्म म त 11 वर्षमा चौकामा बसेर भागवत बाँचेको भन्छ। अब म त भागवत भन्ने पण्डित हुँ भन्छ। जनता नै सुशिक्षित नभएका हुन्, अभियन्ताहरू सुशिक्षित भएन, अरूलाई दोष छैन। किनभने नैतिक शिक्षाको पालन गराउने, कर्मकाण्ड गराउने, चौकामा बसेर पाठ्यक्रम विकास केन्द्र, अब पाठ्यक्रम शैक्षणिक त्यो करिकुलमहरू तर्जुमा गर्दाखेरि अब राज्यका मुख्य वर्गहरू नै त्यहाँनिर समाहित छन्। अब अभियन्ताको पनि कुरा रहेन, तसर्थ त्यसको पक्षधर त्यसमा चाहिँ नि अब चाहिँ कुरो भोलिपल्ट श्रावणी कर्म गर्नुपर्छ, जनै मन्त्राउनुपर्छ। धारण गरेपछि अनि शक्ति हुन्छ भने त्यो धागो त हो, त्यो धागोमा प्राण प्रतिष्ठा गर्न पर्यो। त्यहाँदेखि सरकारले चाहिँ नि त्यसलाई जनै पूर्णिमामा बिदा दिएको चाहिँ छैन। र चाहिँ धार्मिक अभियन्ताहरू पनि अब जनै पूर्णिमामा मुण्डन गर्दैन, बुलबुले पालेर बस्छ, चौकामा बसेर भागवत भन्छ। नैतिकता भएन नि त, आदर्श देखाउनु पर्यो। अब अहिले प्यान्ट लाएर चाहिँ फिरङ्गीको प्यान्ट र कमेज लाएर चाहिँ श्राद्ध गर्छ, सत्यनारायणको पूजा गर्छ। कमसे कम चाहिँ बाटो हिँड्दाखेरि प्यान्ट लाएर सजिलो हिँडे पनि झोलामा चाहिँ धोती लाएर गएर चाहिँ कुर्ता लगाएर गएर कर्म गर्न पर्छ पर्दैन? कर्म गर्ने बेलामा त पवित्र हुनुपर्ने। धार्मिक अभियन्ताहरू
धार्मिक एक अहिले चाहिँ हिन्दू धर्म भनेको हिँडेको छ, संस्कृतिको उन्नयन भनेको उनीहरूले आचार संहिता पालन गर्दैन। आचारवान, नैतिकवान, चरित्रवान उनीहरूले चाहिँ जस्तो अब संस्कृत विश्वविद्यालय, वाल्मिकी विद्यापीठ हजुर पढाउने त सबै बाहुनै बाहुन छ, हजुर तिनीहरूले त्यो नैतिकता पालन गर्दैन। हजुर जनता चेतनशील हुन पर्यो र चाहिँ अब संस्कृत र संस्कृतिको उन्नयनका देवघाटमा जोगीले चाहिँ आकाशीय वृत्तिबाट सञ्चालन गरेर तिनवटा गुरुकुल आश्रमहरू छन्। गलेश्वर आश्रम, महेश आश्रम, अब महेश आश्रम, हरिहर सन्यास आश्रम। अब भागवतानन्दले उहाँ चाहिँ नि पशुपतिमा आकाशीय वृत्तिमा वेद पढाइरहेको छ, अखण्ड चाहिँ हवन हुन्छ। जाँदा जाँदै दर्शकवृन्दहरूलाई वास्तवमा संस्कृति जोगाउनका लागि के गर्नुपर्छ? त्यो कुरा संस्कृति जोगाउनको लागि चाहिँ नि अब सबै मान्छेले आफ्नो आफ्नो धर्म, दर्शन, संस्कृति के हो त त्यो बुझ्नु पर्यो। जस्तो भनौँ मैले अघि नै भने नेपाली संस्कृति भनेको हिमवत संस्कृति हो। हजुर संस्कृतमा हिमवत भने, तिब्बती भाषामा काङचन जोङ्खा भने, हजुर हिमवत खण्ड भन्यो। जस्तै हिमवत पुराण, हिमवत खण्ड जस्तै काङ्ग्री कर्छ्याक भनिन्छ तिब्बतीमा, तर त्यसको अत्तोपत्तो छैन। मैले कति प्रयास गरेको छु। अनि हामी समन्वयमा जानु पर्यो। त्यो परमपिता, त्यो परममातालाई लिम्बूले युमा र थेवा भन्दो रहेछ, राईले सुम्निमा बारुवाङ भन्दो रहेछ, गुरुङहरूले गेडे खर्केली मणि अखर भन्दो रहेछ, संस्कृतमा उमा महेश्वर भन्दो रहेछ। अब गौरी शङ्कर हिमाललाई चाहिँ नि तिब्बती भाषामा मा छेरिङमा भन्छ। से भनेको आयु, रिङ भनेको लामो। हजुर लामो आयु भएको माता। लामो आयु कसरी हुन्छ त? जस्तै शिवलाई महामृत्युञ्जय भनेको छ त, मृत्युलाई जितेपछि पो लामो आयु हुन्छ। हजुर त्यस्तो किसिमको कुरो हामीले। अनि कुन जातिमा को संस्कार कस्तो छ, संस्कारको समन्वय कसरी भएको छ त? नेपालमा त अहिले चाहिँ नि अहिले भाषा आयोगको म त 130 जाति छ अरे यहाँ, 24 भाषा बोल्ने, 128। अहिले पछिल्लो समय 5वटा भाषा थपेर 123बाट 28 बनाएको छ। जनगणनामा त धुबुरी र चुम्बा भन्ने 2टा जात थपियो भन्ने आएको छ। भन्दाखेरि ती सबैले आफ्नो कुरो के हो बुझ्नु पर्यो। त सबैको कुरो मिसाउनु पर्यो। हजुर मिसाउँदाखेरिको कुरो के हो त? आखिरमा कुरो त उयो। हजुर घाम र चाहिँ जुद्ध छ, कसैको पेवा त होइन, कसैले चाहिँ सूर्य भनेको छ, कसैले चन्द्रमा भनेको छ, कसैले झिमा भनेको, कसैले धावा भनेको छ। आखिर बुझ्ने भाषा भनेको विचार आदान प्रदानको एउटा माध्यम मात्रै रह्यो। भनेपछि सम्बन्धित पक्षहरू यसमा सुसूचित हुनुपर्छ, जानकार हुनुपर्छ। अहिलेको कुरो के छ भन्दाखेरि नेपालमा जसरी त द्वन्द्व भित्राइनु, अब नेपालमा द्वन्द्व भित्राइनु। त्यही भएर मसँग चाहिँ नि यी क्रिस्चियन भएका बाहुनहरू, हजुर क्रिस्चियन भएका चाहिँ नि जात गुरुङ लेख्छ, तामाङ लेख्छ, राई लेख्छ, लिम्बू लेख्छ, सबै क्रिस्चियन। हजुर अब यो के हो त भन्दाखेरि विश्वमा धर्मान्तरण गरियो। अब विश्वमा चाहिँ नि इसाईको सम्राट, बेलायतको चाहिँ महारानी हो साम्राज्ञी। हजुर जापानमा चाहिँ नि बौद्धहरूको सम्राट। हजुर मुसलमानको त यस्ता चाहिँ नि अमीर राजा त कति, तर विश्वमा एउटा हिन्दू राज्य नेपालमा थिएन। हिन्दू राज्य भत्ताभुङ भनेको थियो, हिन्दू राज्य नेपालमा थियो, हिन्दू आदिवासी नेपालमा थियो। तर अब के छ, हिन्दूहरूको केही रहेका अवशेषहरू र हिन्दूप्रति यहाँको जनता अरू आदिवासी जनजातिहरूको जुन समन्वय त्यसलाई चाहिँ ब्रेक गराउने त्यो डिजाइनमा लागेको छ। प्राध्यापक, व्यस्त समयका बावजुद पनि सभ्यता कार्यक्रमलाई समय दिनुभएकोमा प्राध्यापक डाक्टर जगमान गुरुङ सरलाई धन्यवाद दिन चाहन्छु। नेपाली सभ्यता र संस्कृति भित्र रहेका विकृत पक्षहरूका बारेमा आज हामीले चर्चा गऱ्यौँ। यस कार्यक्रममा सहभागी हुनुहुन्थ्यो प्राध्यापक डाक्टर जगमान गुरुङ। र नेपाली संस्कृति र सभ्यतालाई कसले जोगाउनुपर्छ, को पक्षधर छन् र कसले बेलैमा सोचेन भने योबाट छुटकारा प्राप्त हुन सकिँदैन भन्ने कुराको उत्तर आज प्राप्त भयो। वास्तवमै जनताहरू सुसूचित हुनुपर्ने रहेछ भन्ने कुरा आजको कार्यक्रमले दियो। र आगामी अङ्कमा फरक विषय र फरक प्रसङ्गका साथ कार्यक्रम सभ्यतामा उपस्थित हुने नै छु। तबसम्मका लागि कार्यक्रम प्रस्तुता म माधव भुसाल बिदा हुन्छु। नमस्कार।